बाँडेर दिएको सामग्री हाम्रो गाउँपालिकाभित्रका बिरामीहरूलाई हामीले अधिकतम रूपमा प्रयोग गर्नेछौँ र यो उपयोगी हुनेछ। तपाईँहरूलाई पुनः एकचोटि धन्यवाद दिन चाहन्छु। र यहाँहरूको व्यस्तताको कारण मैले धेरै भनिराख्नुभन्दा पनि हामी अब यसरी नै फेरि सहयोगहरू हामीलाई खाँचो नै छ। आगामी यस्तै दुःखमा नभएर अरू अन्य सुखमय कामहरूमा पनि निर्माणको काममा होस् अथवा स्वास्थ्य शिक्षामा काममा होस् त्यसमा हामी जोडिन चाहन्छौँ। त्यसको निमित्त पनि उहाँहरूसँग हामी हाम्रो तर्फबाट रहन सक्ने सहयोग सहकार्य रहने प्रतिबद्धता छ। यो छोटो कार्यक्रम कुनै समस्या अक्सिजनको अभावमा कसैले ज्यान गुमाउन नपरोस् भनेर चाहिँ सहयोग दिन्छ भन्ने हामी आशा गर्छौँ। र यसले चाहिँ पछि पनि यो कोभिड सकेपछि पनि यो चाहिँ अरू बिरामी दमका बिरामीहरूदेखि लिएर आस्माका बिरामीहरूलाई सबैलाई चाहिँ यो एकदम सहज रूपमा चाहिँ युज गर्न सकिन्छ। कोभिडले गर्दाखेरि कोभिडको त्यो मुख्य समस्या के थियो भनेदेखि मान्छेलाई सास फेर्न गाह्रो, अक्सिजन कमीले नै मान्छे धेरै मर्छन् भन्ने कुरो सबैले थाहा पाइसकेको छ। अब अक्सिजन छैन भने मान्छे मर्छ भनेर ग्यारेन्टी पनि छ। त्यही कारणले गर्दाखेरि अक्सिजन भएपछि मान्छे अलिकति होस भयो, उसको पावर बढ्यो। यदि अक्सिजन छैन भनेपछि मान्छे हो भएको मान्छे पनि होपलेस भएर मर्न पनि सकिने धेरै हुन्छ। त्यही कारणले अक्सिजन भएपछि हामी सबैजना ढुक्क भयो। किन भन्दाखेरि हामी बिरामी भयो भने केही औषधि पाएपछि त भाँचे, हामी बिराम भएपछि डक्टर आएपछि त ल अब डक्टरले त मान्छे त एकदम सिस्टम मान्छेहरू पनि बताउँदो रहेछ।